क्यानभास ट्रेडर्समा बुक गर्ने पहिलो व्यक्ति राकेश महर्जनजीले चाहिँ आफूले चलाइरहनु भएको स्यामसङ ग्यालेक्सी S24 अल्ट्रा दिएर ग्यालेक्सी Z Fold 6 लिनलाई क्यानभास ट्रेडर्स आउनु भएको छ। उहाँलाई धेरै धेरै बधाई। हजुर, अब म तपाईलाई यही भिडियोमा ग्यालेक्सी Z Fold 6 कस्तो छ त भनेर म देखाउन गइरहेको छु। यो फोन किन्दा चाहिँ स्यामसङले ओरिजिनल S पेन सहितको केस फ्री दिएको छ। $2.5 लाख पर्ने ग्यालेक्सी Z Fold 6 कस्तो छ भनेर तपाईले सोचिरहनु भएको थियो। हेर्नुस् है त, म यसलाई खोलेर देखाउँदै छु। पहिलाको फोल्ड भन्दा यो एकदमै एडभान्स र एकदमै प्रिमियम रहेछ। Canvas Trader, the only mobile phone shop you'll ever need.